अब न्यूज विस्तारमा सुरु गरौं। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज रिट निवेदकका तर्फबाट बाँकी कानून व्यवसायीहरूले बहस गर्ने प्रसंगबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज रिट निवेदकका तर्फका बाँकी कानून व्यवसायीहरूले बहस गर्दैछन्। रिट निवेदकका तर्फका कानून व्यवसायीहरूलाई सुरुवाती बहस गर्न अब 2 घण्टा 35 मिनटको समय बाँकी रहेको छ। संवैधानिक इजलास मार्फत भइरहेको सुरुवाती बहसमा रिट निवेदकका कानून व्यवसायीको पालो सकिएपछि विपक्षी अर्थात् सरकार तर्फका कानून व्यवसायीहरूले सुरुवाती बहस गर्नेछन्। सरकार तर्फका कानून व्यवसायीहरूले 15 घण्टाको बहस सकेपछि फेरि पनि रिट निवेदकका कानून व्यवसायीहरूले समय पाउनेछन्। रिट निवेदकका कानून व्यवसायीहरूले बहस गर्ने समय शुक्रबार नै अन्त्य गर्ने भनिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उनीहरूलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराएर इजलास स्थगित गर्नुभएको थियो। शुक्रबार वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, सुनिल पोखरेल, टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपाल कृष्ण घिमिरेले बहस गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र विपक्षी गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दावी नपुग्ने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन भएको यो दोस्रो पटक हो। बहुमत सांसदको हस्ताक्षर सहित उपस्थित हुँदा समेत देउवा संविधानको धारा 76 को उपधारा 5 अनुसार नियुक्त नभएपछि 146 सांसद सर्वोच्च अदालत पुगेर प्रतिनिधि सभा पुनस्थापना र कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै रिट निवेदन दायर गरेका थिए। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अझै थपिने भएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले निषेधाज्ञा थप्ने तयारी भएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उपत्यकामा पछिल्लो पटक जारी निषेधाज्ञा सोमबार राति 12 बजे सकिँदैछ। स्वास्थ्य मन्त्रालय र कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीसँग समन्वय गरेर निषेधाज्ञा थप गर्ने बारे आज निर्णय हुने बताइएको छ। जारी निषेधाज्ञामा समय तोकेर सबै किसिमका पसलहरू खोल्न दिएको छ। मोटरसाइकल, जीप, कार, भ्यान, ट्याक्सी लगायतमा जोर बिजोर लागू गरिएको छ। पठाउ र टुटल सेवा पनि सञ्चालनमा आइसकेको छ। सार्वजनिक सवारी साधन, विद्यालय, मठ मन्दिर, पार्टी प्यालेस लगायतमा प्रतिबन्ध कायमै छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गते निषेधाज्ञा सुरु हुँदा काठमाडौँ उपत्यकामा नै दैनिक 3000 भन्दा बढीमा संक्रमण पुष्टि हुँदै आएकोमा यो संख्या अहिले 500 हाराहारीमा छ। संक्रमण घट्दै जाँदा सरकारले उडान पनि खुलाउने निर्णय गरिसकेको छ। तर विज्ञहरूले कोरोना संक्रमणको त्रास कायमै रहेकाले सार्वजनिक यातायात खुलाउन हतार नगर्न सुझाव दिएका छन्। उपत्यकामा बजार मात्रै खुल्दा पनि संक्रमणको अवस्था जटिल बन्न सक्ने उनीहरूको भनाइ छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 दलीय गठबन्धन, राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिएकाले प्रधानमन्त्री पदको प्रलोभनमा परेर धोका नदिने बताउनु भएको छ। संघीय संसद भवनमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै नेता नेपालले प्रधानमन्त्रीको पदका लागि नभई प्रधानमन्त्री केपी ओली प्रविधि विरुद्ध विपक्षी मोर्चामा एकताबद्ध भएको बताउनु भएको हो। एमाले नै भएर एमालेकै सरकार विरुद्ध लाग्नुलाई उहाँले पार्टीभित्रको विद्रोही आवाज र क्रान्तिकारी आवाजको संज्ञा दिनुभयो। आफूले विगतमा पार्टीभित्र समस्या देखिने बित्तिकै जिम्मेवारीबाट आफू मुक्त भएको स्मरण गर्दै प्रधानमन्त्री ओली भने सत्ता मोहमा लिप्त भएको टिप्पणी गर्नुभयो। त्यसैले छुट्टै अलग पार्टीको रूपमा हामी छैन। हामी नेकपा एमाले भित्रकै विद्रोहीको रूपमा हामी रहिरहेका छौँ। तर यो अवस्था कहिलेसम्म? अहिले हामी संविधानले दिएको व्यवस्था अनुसार नै 76(5) जुन वैकल्पिक सरकारको निम्ति प्रतिनिधि सभाका सदस्यहरूको अधिकार रहेको सन्दर्भमा नै हामीले वैकल्पिक प्रधानमन्त्रीको रूपमा 75 अन्तर्गतको प्रधानमन्त्रीको रूपमा प्रतिगमनका विरुद्धमा उभिएका दलहरूमध्ये राष्ट्रियताको पक्षमा उभिएका दलहरूमध्ये 5 दलमा हामीले पनि एउटा दलको रूपमा नै नेकपा एमालेको विद्रोही समूहको रूपमा राख्ने हो भने यो मैले नाम जोड दिएको हामीलाई
बुझ्न सजिलो होस् भनेर त्यसो हुनाले चाहिँ हामी यो गठबन्धनमा आएकै छौँ। प्रधानमन्त्री ओलीले विगतमा पनि आफू पुष्पकमल र वामदेवलाई एकै प्रकारका प्रलोभन देखाउने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले अब भने कुनै पनि किसिमको विचलित नहुने स्पष्ट पार्नुभयो। केपी ओलीको धेरै पटकको धोका र पटक पटकको चालबाजीबाट आफै हैरान भएको उहाँले बताउनुभयो। प्रवृत्ति विरुद्ध कुरा हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तनको पक्षमा, जनताको हितको पक्षमा दृढताका साथ उभिनु पर्दछन् भन्ने मान्यताले एकसाथ हामी उभिएका छौँ। यसर्थ यो मान्यता साथ लागू गर्ने कुराको सन्दर्भमा अघि बढिरहेको छ यो तपाईँलाई भन्न चाहन्छु। केपी ओलीको सन्दर्भमा मैले चर्चा गरेँ कोर्स करेक्सन केपी ओलीजीले राइटिस्ट कोएलिसन बनाउनु भएको छ। उहाँले गलत नीतिहरू अवलम्बन गर्नुभएको छ, गलत विचारहरू बोक्नु भएको छ, गलत चिन्तनहरू उहाँमा छ, गलत प्रकृतिहरू उहाँमा छ। यी सबै सुध्रेर ठिक बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्किनुहुन्छ भने के गर्नुपर्छ? वाल्मीकि तपाईँलाई थाहा छ कसरी भनेको, मैले भन्नै पर्दैन। त्यसो गरेर रत्नाकर डाकु वाल्मीकि भन्न सक्छ भने पनि एउटा কথা छ। हुन त मलाई त्यति विश्वास छैन। वाल्मीकि भन्नुहुन्थ्यो ठिकै भन्नुभयो, बालबा पहिले एकदम निस्कियो सन्धानी भन्नु छ। उहाँले आफू कुर्सीका लागि नभई संविधान र लोकतन्त्रको रक्षाका लागि लडेकाले आफूले गठबन्धनलाई धोका नदिने स्पष्ट पार्नुभयो। कोरोनाका कारण ध्वस्त भएको विद्यार्थीहरूको पठन पाठनप्रति सरकार बेखबर देखिन्छ। प्रस्तुत छ यसै सन्दर्भलाई लिएर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। मुलुकले कोरोना संक्रमणको प्रकोप बेहोर्दै गर्दा सबैभन्दा बढी ध्वस्त भएको स्वास्थ्य क्षेत्रलाई 3वटै तहका सरकारहरूले विशेष प्राथमिकतामा राखेका छन्, जसलाई स्वाभाविक पनि मानिएको छ। तर स्वास्थ्य क्षेत्र जस्तै ध्वस्त भएको अर्को क्षेत्र हो विद्यार्थीहरूको पठन पाठन। 1.5 वर्षदेखि मुलुकका 80 लाखभन्दा बढी विद्यार्थीहरूको पठन पाठन ठप्प छ। तर 3वटै तहका सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट हेर्ने हो भने विद्यार्थीहरूको यो समस्याप्रति बेखबर देखिन्छन्। ध्वस्त भएको शिक्षा क्षेत्रलाई कसरी सुचारू बनाउने भन्नेतर्फ सरकारले सोचेको देखिँदैन। महामारी कम हुनासाथ स्वास्थ्य क्षेत्रका समस्या पनि समाधान हुँदै जान्छन्। तर शिक्षा क्षेत्रको समस्याले भने मुलुकलाई दीर्घकालसम्म असर पुर्याउँछ। 80 लाख विद्यार्थीको 1.5 वर्षको समय खेर जाँदा त्यसको क्षति आगामी 50 वर्षसम्म हुने विज्ञहरूले बताइरहेका छन्। अबको 5 वर्षपछि मुलुकको सबै क्षेत्र हाँक्ने भनेको अहिले उच्च शिक्षा लिइरहेका विद्यार्थी वर्गले हो। अबको 10 वर्षपछि मुलुकका सबै क्षेत्र हाँक्ने भनेको अहिलेको माध्यमिक शिक्षा लिइरहेको विद्यार्थी वर्गले हो। अबको 20 वर्षपछि मुलुकको सम्पूर्ण क्षेत्र हाँक्ने भनेको अहिले आधारभूत तहको शिक्षा लिइरहेका विद्यार्थी वर्गले हो। तर यो वर्ग यति बेला पठन पाठनको अवसरबाट वञ्चित छ। कोरोनाको कहर कहिलेसम्म जारी रहन्छ त्यसको टुङ्गो छैन। तर सरकारले पठन पाठन नै नगराई कक्षा उकाल्ने नजिर सुरु गरेको छ। पठन पाठन नै नगरी कक्षा उक्लेर लिएको प्रमाणपत्रधारीले भोलि राज्य संयन्त्र हाँक्दा मुलुकको भविष्य के होला? अघिल्लो पटकको लकडाउनमा सरकारले इन्टरनेट तथा टेलिभिजनको पहुँच भएका विद्यार्थीका लागि सीमित भए पनि वैकल्पिक व्यवस्था गरेको थियो। तर यसपटकको निषेधाज्ञामा त्यो व्यवस्था पनि गरिएको छैन। हाम्रो जस्तो गरिब मुलुकमा यसै पनि अझै केही वर्ष खोप उपलब्ध हुने अवस्था छैन। धनी मुलुकहरूले खोप ओगटेर राखेको सार्वजनिक जानकारी विश्व स्वास्थ्य सङ्गठनले दिइसकेको छ। हाम्रो मुलुकका 18 वर्ष मुनिका बालबालिकाले अझै कम्तीमा 2 वर्ष खोपको सुविधा पाउने अवस्था छैन। त्यतिन्जेल यसरी नै पठन पाठन ठप्प बनाइरहने हो त? यो मामिला सामान्य होइन, धेरै नै गम्भीर हो। स्वास्थ्यलाई जस्तै शिक्षालाई पनि प्राथमिकता दिनुपर्ने बेला आइसकेको छ। समाजसेवी तथा राहतका अभियन्ताहरूले पनि अब ग्यास सिलिन्डर होइन कि दूरदराजका विद्यार्थीका लागि वैकल्पिक पठन पाठनको अभियान सुरु गर्नुपर्छ। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले
बिथोलिएको राजनीतिको निकास ताजा जनादेशबाट मात्रै सम्भव भएको बताउनु भएको छ। शनिबार रूपन्देहीको बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय उद्घाटन गर्दै उपप्रधानमन्त्री पौडेलले लोकतन्त्रको प्राण निर्वाचन भएकाले निर्वाचनको लागि सबै जुट्न आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत पाउन नसकेको अवस्था र संसदबाट अर्कै वैकल्पिक सरकार बन्न नसक्ने अवस्था आएपछि प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको निर्वाचनबाट आएको जनादेशले जनतामा सामाजिक न्याय सहितको विकास र समृद्धिको जाने यात्रा बीचमा अनपेक्षित राजनैतिक घटनाहरूले रोकिएपछि निकास दिन निर्वाचन एकमात्र विकल्प भएको उपप्रधानमन्त्री पौडेलले बताउनुभयो। अदालतमा परेको मुद्दाले जुनसुकै निर्णय दिन पनि ताजा जनादेशले मात्र राजनैतिक निकास दिने भएकाले सबै निर्वाचनको लागि तयारीमा लाग्न अर्थमन्त्री पौडेलले आग्रह गर्नुभयो। यसका लागि राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वका निम्ति हामीले जोड दियौं र जनतासँग हामी त्यसै हिसाबले पनि प्रस्तुत भयौं र यहाँलाई थाहा छ वास्तवमा जनताले राजनीतिक स्थायित्वका पक्षमा मतदान गरे। राजनीतिक स्थायित्व सँगै विकासको पूर्व शर्तको रूपमा राजनीतिक स्थायित्व हो भन्ने जनताले स्वीकार गरे, त्यस हिसाबले मतदान गरे। तर यस बीचमा केही अनपेक्षित परिदृश्यहरू देखा परेका छन्। यहाँले देख्नु भएको छ यस बीचमा स्वयं सत्तारूढ दलका बीचमा पनि कतिपय समस्याहरू देखिएका छन् र संवैधानिक दृष्टिले हामी के देखिरहेका छौँ भने यो प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सृजना भएको छ। कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले अहिले राजनीतिक गतिरोधले विकास निर्माणलाई केही प्रभाव पारे पनि गति नरोकिने बताउनुभयो। शनिबार उद्घाटन भएको कार्यालयले स्याङ्जाको कालीगण्डकी नदीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुका ठूलो क्षेत्रफलमा सिँचाइ पुर्याउने योजनाको फिल्ड कार्यक्रमको रूपमा कार्य गर्नेछ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाले सिँचाइ सहित 126 मेगावाट विद्युत पनि उत्पादन गर्ने बताइएको छ। यो आयोजना सम्पन्न गर्न करिब 138 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अब पालो इन्टरनेशनल न्यूजको। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानकॉकले पदबाट राजीनामा दिएका छन्। उनीमाथि कोरोना महामारीमा भौतिक दूरी कायम नगरेको भन्ने आरोप लागेको थियो। उनले राजीनामा दिँदै कोरोना नियन्त्रणका लागि भइरहेको नियम नमानेकोमा माफी मागेका छन्। सँगै काम गर्ने एकजना महिला कर्मचारीसँग दूरी कायम नगरेको भन्दै स्वास्थ्य मन्त्रीमाथि राजीनामा दिन दबाव परेको थियो। यस्तै विवाद बढ्दै गएपछि ती महिलाले पनि राजीनामा दिएकी छन्। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। गएको 24 घण्टामा 18,270 जनामा संक्रमण पाइएको छ। यो गएको फेब्रुअरी 5 पछिकै दैनिक भेटिने संक्रमितको संख्या भन्दा सबैभन्दा धेरै हो। कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम बढेको छ। त्यहाँ एक महिना यता दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको बीबीसीले जनाएको छ। बेलायतमा पाइएको संक्रमण मध्ये 90% डेल्टा भेरिएन्ट रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कोरोना विरुद्धको खोपका कारण संक्रमितमा गम्भीर लक्षण भने देखिने समस्या घट्दै गएको खबरमा उल्लेख छ। अब पालो स्पोर्ट्स न्यूजको। इटाली र डेनमार्क युरोपेली च्याम्पियनशिप 2020 को क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अतिरिक्त समयसम्म लम्बिएको खेलमा अस्ट्रियालाई पराजित गर्दै इटालीले युरोपेली च्याम्पियनशिप 2020 को क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। निर्धारित 90 मिनेट गोलरहित बराबरीमा सकिएपछि इटालीले वैकल्पिक खेलाडीको 2 गोलमा 2-1 को जित दर्ता गरेको हो। यससँगै इटालीले लगातार 11 खेलमा गोल नखाएको सिलसिला पनि पूर्ण विराम लागेको छ। इटालीले अब क्वार्टर फाइनलमा आइतबार हुने बेल्जियम र पोर्चुगल बीच खेलको विजेतासँग खेल्नेछ। उक्त क्वार्टर फाइनल खेल 2 जुलाईमा म्युनिख स्टेडियममा हुनेछ।
अस्ट्रियालाई हराउँदै इटलीले नयाँ राष्ट्रिय कीर्तिमान समेत कायम गरेको छ। लगातार 31 खेल अपराजित रहँदै इटलीले 82 वर्ष पुरानो कीर्तिमान तोडेको हो। त्यसअघि शनिबार नै भएको पहिलो खेलमा डेनमार्कले फरवार्ड कास्पर डोलबर्गको 2 गोलमा वेल्सलाई पराजित गरेको थियो। डेनमार्क 4-0 को फराकिलो जित दर्ता गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। डेनमार्कले अब क्वार्टर फाइनलमा आइतबार चेक रिपब्लिक र नेदरल्यान्ड्सको विजेतासँग खेल्नेछ। ओपनर इभिन लुइसको उत्कृष्ट ब्याटिङको सहयोगमा वेस्ट इन्डिजले दक्षिण अफ्रिकालाई पहिलो टी20 खेलमा 8 विकेटले पराजित गरेको छ। यससँगै घरेलु टोली वेस्ट इन्डिजले 5 टी20आई खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। आइतबार बिहान सम्पन्न खेलमा वेस्ट इन्डिजले जितको लागि पछ्याएको 161 रनको विजय लक्ष्य 15 ओभरमा 2 विकेटको क्षतिमा सहजै पूरा गर्यो। त्यसअघि नेसनल क्रिकेट स्टेडियम ग्रेनेडामा टस हारेर पहिले ब्याटिङ थालेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 160 रन बनाएको थियो। दक्षिण अफ्रिका रासी भान डर डुसेन 38 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 56 रनमा विजित रहे। विकेटकिपर क्रेटन डिडकक 24 बलमा 2 चौका र 2 छक्का सहित 37 बलमा आउट भए। कप्तान टेम्बा बहुमा 20 बलमा 22, रिजारिङ सिंह 17, डेभिड मिलर 9 र हेनरिङ क्लेसन 7 रनमा आउट भए। वेस्ट इन्डिजका ड्रेवेन ब्राभो र फभियन एलेनले 2-2 विकेट लिए। आन्द्रे रसेल र जेसन होल्डरको नाममा 1-1 विकेट रह्यो। दोस्रो टी20 खेल आज राति हुनेछ। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज रिट निवेदकका तर्फबाट बाँकी कानून व्यवसायीहरूले बहस गर्न अब 2 घण्टा 35 मिनटको समय बाँकी। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप गर्ने बारे स्वास्थ्य मन्त्रालय र सीसीएमसीसँग समन्वय गरेर आज निर्णय हुने। सार्वजनिक यातायात खुलाउन हतार नगर्न विज्ञहरूको सुझाव। बिथुलिएको राजनीतिको निकास ताजा जनादेशबाट मात्र सम्भव भएको उप प्रधानमन्त्री विष्णु पौडेलको दावी। लोकतन्त्रको प्राण निर्वाचन भएकाले निर्वाचनको लागि सबै जुट्न आग्रह। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यान्कनद्वारा पदबाट राजीनामा। कोरोना महामारी नियन्त्रणको नियम पालना गर्न नसकेकोमा मागे माफी। बेलायतमा फेरि कोरोना संक्रमण बढ्दै। र इटाली र डेनमार्क युरोपेली च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश। इटालीसँग अस्ट्रिया 2-1 ले पराजित हुँदा डेनमार्कले वेल्सलाई 4-0 को फराकिलो अन्तरले हरायो। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।